NiftyVids Channel द्वारा सञ्चालित लोकसेवा कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा हामी होम ट्याब अन्तर्गतको सेल्समा रहेको फर्मेट अप्सन अन्तर्गत रहेको अर्गनाइज सिट्सका अप्सनहरुको बारेमा चर्चा गर्नेछौँ। जसमा पहिलो अप्सन छ रिनेम सिट भनेर। यो भनेको जस्तै हाम्रो यो अहिले खुलिरहेको प्रॉफिट रेकर्ड भन्ने एक्सेलको यो जुन फाइल छ यसमा हामीसँग 3-4 वटा सिटहरु छ, हामी यहाँ देख्न सक्छौं र यो सिटहरुमा छुट्टा-छुट्टै किसिमको फाइलहरु हामीले राखेको छौं। जस्तै कुनैमा स्यालेरी सिट होला, कुनैमा प्रॉफिट एन्ड लस होला, यस्तै किसिमले अन्य पनि हुन्छ। अब ती कुराहरुमा चाहिँ हामीले सिट 1 सिट 2 भनेर राख्दाखेरि चाहिँ हामी चिन्दैनौं, हरेकलाई क्लिक गर्दै हेर्नुपर्ने हुन्छ। यस्तो कन्डिसनमा यदि सिटको नाम नै के हो भनेर राख्दिने हो भने हामीलाई चिन्न सजिलो हुन्छ। अब त्यसको लागि यो सिटको नाम हामीले राख्नको लागि यो सिटलाई रिनेम गर्नुपर्ने हुन्छ। त्यसको लागि जुन सिटको नाम चेन्ज गर्छौं हामी त्यसमा बस्छौं र फर्मेटमा क्लिक गर्छौं। यहाँनिर रिनेम सिटमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरेपछि यो सिटमा लेखेको सिट 1 लाई हाइलाइट गर्छ। अब यहाँनिर के नाम दिने हो यसको त्यो हामी राख्न सक्छौं। जस्तै मैले यसको नाम दिए प्रॉफिट रेकर्ड भनेर दिए र इन्टर प्रेस गरेपछि यो नाम हामीले यहाँ राख्यौं। त्यसै गरी अर्को तरिका भनेको जस्तै म सिट 2 मा गए, यसको नाम चेन्ज गर्नको लागि यसैमा राइट माउस क्लिक गर्छौं र यहाँनिर रिनेम भन्ने अप्सन रहेको छ, यसमा गएर क्लिक गर्छौं र यसको नाम दिन्छौं जस्तै SALARY भनेर दिन्छौं र इन्टर प्रेस गर्छौं। यति गर्ने बित्तिकै हाम्रो यो सिटहरुको नाम यसरी चेन्ज गर्दै जान सक्छौं। यसमा हामीले एउटा फर्मेटबाट गर्ने भयो, अर्को यसैमा राइट माउस क्लिक गरेर गर्ने भयो। अर्को तरिका भनेको यसैमा गएर जुन सिटको नाम चेन्ज गर्नु छ त्यो सिटमा गएर दुई चोटी क्लिक गर्नुभयो भने यो पुरै सिलेक्ट हुन्छ। यो सिलेक्ट भएपछि तपाईले नाम दिन सक्नुहुन्छ। जस्तै यसको नाम अहिले मैले ब्ल्याङ्क भनेर राख्दिए, यसमा केही पनि नभएकोले। यसरी हामी चेन्ज गर्न सक्छौं सिटको नामहरु। त्यसै गरी अब यो सिटहरुको ब्याकग्राउन्डको जुन यो कलर देखिन्छ सबैमा उस्तै कलर देखिन्छ, ग्रे कलर देखिरहेको छ। अब यसको कलर चाहिँ डिफरेन्ट राख्ने हो भने चाहिँ जस्तै प्रॉफिट रेकर्ड भन्ने जुन यो सिट छ यसको ब्याकग्राउन्डमा चाहिँ यस्तो यो ग्रे कलर नआइकन अन्य कलर राख्ने हो भने यसमा मैले क्लिक गर्छु। त्यसपछि फर्मेटमा क्लिक गरेर यहाँनिर ट्याब कलर भन्ने अप्सन छ, यहाँबाट कस्तो किसिमको कलर राख्ने हो यहाँबाट चुज गरिदिन सक्नुहुन्छ। जस्तै मैले रेड कलर चुज गर्दिए। अब यतापट्टि क्लिक गरेर हेर्ने हो भने यसलाई चाहिँ हामीले रेड कलरले इन्डिकेट गरिरहेको छ। त्यसै गरी स्यालेरीको पनि सिटको ब्याकग्राउन्डमा हामी कलर राख्न चाहन्छौं, डिफरेन्ट कलर राख्न चाहन्छौं भने अर्को तरिका भनेको यसैमा राइट माउस क्लिक गर्छौं, यहाँनिर ट्याब कलर भन्ने हुन्छ, यसमा क्लिक गर्छौं र यहाँबाट कुनै एउटा कलर चुज गर्छौं। यसरी हामी सिटका कलरहरु पनि चेन्ज गर्न सक्छौं। त्यसै गरी अर्को भनेको यो फर्मेटमा यसमा अर्को अप्सन भनेको मुभ अर कपी सिट भन्ने छ। यो भनेको चाहिँ जस्तै यो हाम्रो प्रॉफिट रेकर्ड भन्ने फाइलमा रहेको कुनै एउटा पर्टिकुलर सिटलाई चाहिँ अन्य फाइलमा लगेर जोड्नु पर्ने भयो भने हामी त्यसको लागि युज गर्छौं यो मुभ कपी अर मुभ भन्ने अप्सन। जस्तै यसको लागि के गरौँ भने एउटा फाइल अर्को एउटा फाइल खोलौँ। जस्तै प्रॉफिट रेकर्ड भन्ने फाइल खुलिरहेको छ अहिले हाम्रो। हामी फाइलमा गएर ओपनमा गएर अब अर्को एउटा फाइल खोल्दै छौं। जस्तै शेयर रेकर्ड भन्ने एउटा मेरो फाइल छ डेस्कटपमा, यसलाई ओपन गर्दै छु। ओके, मसँग शेयर रेकर्डमा यहाँनिर 3 वटा जति सिटहरु छ। मलाई यो सिटमा चाहिँ शेयर रेकर्ड भन्ने सिटमा चाहिँ हाम्रो प्रॉफिट रेकर्डको यो स्यालेरी भन्ने सिटलाई लैजानु पर्ने कन्डिसन आयो भने के गर्छौं, जुन सिटलाई हामीले अर्को फाइलमा लानु आवश्यक छ त्यो सिटमा बस्छौं र त्यसपछि फर्मेटमा गएर यहाँनिर मुभ अर कपी सिटमा क्लिक गर्छौं। एउटा तरिका यहाँबाट यसरी गरेर हुन्छ। अर्को तरिका भनेको यही सिटमा राइट माउस क्लिक गरेर यहाँनिर मुभ अर कपी भन्ने अप्सनमा क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि यो डायलग बक्स आउँछ। यहाँनिर अब हामी अहिले चाहिँ प्रॉफिट रेकर्ड भन्ने सिटमा बसिरहेकै छौं हामी। अब यसबाट हामीले लान खोजेको सिट चाहिँ यहाँ क्लिक गरेपछि देखिन्छ। जस्तै शेयर रेकर्डमा हामीले लैजान खोज्दै छौं, यसमा क्लिक गर्दिन्छौं। अब यसमा क्लिक गरिदिसकेपछि त्यो शेयर रेकर्ड भन्नेमा भएको जति पनि सिटहरु हुन्छ तिनीहरु यहाँ देखाइदिन्छ। अब यहाँनिर चाहिँ हामीले यो लगेको सिटलाई कहाँनेर राख्ने त? यो स्यालेरी भन्ने सिटलाई शेयर रेकर्ड भन्ने फाइलमा लगेपछि त्यहाँ भएको सिटहरु मध्ये कुन पोजिसनमा लगेर राख्ने? जस्तै माई शेयर भ्यालुज भन्दा पनि अगाडि राख्ने हो भने चाहिँ माई शेयर भ्यालुजमा गएर क्लिक गर्छौं र ओकेमा क्लिक गर्नुपर्ने हुन्छ।
जुन सिटभन्दा अगाडि हामीले राख्न आवश्यक छ त्यो सिटमा गएर क्लिक गर्छौँ र ओके गर्छौँ। वर्कबुकको अन्तिममा राख्न चाहन्छौँ भने चाहिँ मुभ टु इन्डमा क्लिक गर्छौँ र ओकेमा क्लिक गर्छौँ। अब यहाँनिर चाहिँ यतिकैमा जस्तै हामीले अन्तिममा राख्न खोज्दैछौँ, यतिकैमा हामीले ओके गरिदियौँ भने चाहिँ यो स्यालेरी भन्ने सिट यो प्रॉफिट रेकर्ड भन्ने फाइलबाट चाहिँ हट्छ र हामीले लगेको फाइल अर्थात् सेयर रेकर्ड भन्ने फाइलमा मात्र गएर बस्छ। तर हामी यहाँनिर पनि यसलाई राख्न चाहन्छौँ र सेयर रेकर्ड भन्नेमा पनि हामी मुभ गराउन चाहन्छौँ भने चाहिँ यहाँनिर क्रिएट अ कपीमा क्लिक गर्नुपर्ने हुन्छ। यो हुँदा चाहिँ दुवैतिर बस्ने हुन्छ। यदि यो चेक बक्समा क्लिक नगरिकन गर्ने हो भने चाहिँ जहाँबाट हामीले सार्छौँ त्यहाँबाट चाहिँ त्यो हट्छ र जहाँ लगेर राखिन्छ त्यहाँ मात्रै बस्छ। हामी दुवैतिर राख्ने गर्दैछौँ अहिले, त्यसको लागि क्रिएट अ कपीमा क्लिक गर्छौँ, ओकेमा क्लिक गर्छौँ। प्रॉफिट रेकर्ड भन्नेबाट हामीले लिएर गएको सेयर रेकर्डमा यसमा हेर्न सक्छौँ। यो सिटलाई हामीले सेयर रेकर्ड भन्ने फाइलको अन्तिममा लगेर राखेका थियौँ, यहाँ आइसकेको छ। त्यस्तै गरी हामीले यसलाई चाहिँ कहाँबाट लिएको थियौँ भन्दाखेरि प्रॉफिट रेकर्डबाट लिएको थियौँ। प्रॉफिट रेकर्डमा पनि छ यो। यसरी चाहिँ हामी सिटहरूलाई रिनेम गर्ने, सिटको ब्याकग्राउन्डमा कलर राख्ने र सिटलाई एउटा फाइलबाट अर्को फाइलमा मुभ गराउने कामको लागि चाहिँ फर्मेट अन्तर्गतको यी अप्सनहरूलाई युज गर्न सक्छौँ। आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरेँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि निफ्टी भिड्स च्यानललाई सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।